अफ फ्राइडे रिलिज अन्तर्गत दुई नेपाली चलचित्रहरू एकसाथ रिलिजमा आएका छन्। यम थापाले निर्देशन गरेको चलचित्र राजा रानी र रवि डङ्गोले निर्देशन गरेको चलचित्र फिर्के आजबाट एकसाथ रिलिजमा आएको हो। नाजिर हुसेन, केकी अधिकारी, कामेश्वर चौरासिया लगायतको मुख्य अभिनय रहेको राजा रानीले मधेसमा व्याप्त रहेको दाइजो प्रथा र छोरीहरूको अवस्थालाई चित्रण गरेको छ। मैथिली भाषामा समेत रिलिज हुन लागिरहेको यो चलचित्र हिट हुनका लागि नाजिर र केकी दुवैको लागि आवश्यक छ, किनकि यति बेला आजसम्म सोलो हिट चलचित्र दिएका छैनन्। चलचित्रमा रेखा थापाको समेत अभिनय रहेको छ। उता सुलेमान शङ्कर इकुले निर्माण गरेको चलचित्र फिर्केको पनि चर्चा कम छैन। कमेडी धारमा निर्माण गरिएको यस चलचित्रमा अर्पण थापा, सुलेमान शङ्कर, ऋचा शर्मा, क्रिस्टिना पौडेल, विष्णु सापकोटा, अर्जुन गुरुङ, उज्जवल भण्डारी, पुरन थापा लगायतका कलाकारहरूको अभिनय रहेको छ। यसअघि सुलेमानले इकु र इकु दुई निर्माण गरेका थिए। राजा रानी र फिर्के आफैमा फरक फरक धारका चलचित्र हुन्। यस्तोमा हलमा भने कसको पल्ला भारी हुने हो त्यो भने केही दिनमा नै थाहा हुनेछ। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।